कान्तिपुर राज्यका मध्यकालीन राजा प्रताप मल्ल सानैदेखि निकै महत्त्वाकांक्षी थिए। उनले विक्रम सम्वत 1698 आफ्ना बाबु राजा लक्ष्मीनरसिंह मल्ललाई कैद गरी राजगद्दी आफ्नो हातमा लिएका थिए। कालान्तरमा उनका बुबाको मृत्यु कारागारमै भएको थियो। बाउलाई थुनेर राजा बनेका प्रताप मल्लले 33 वर्ष शासन चलाए। मल्ल राजाहरूमध्ये उनको ठूलो चर्चा हुने गर्छ। आफूलाई कवीन्द्र अर्थात् कविका रूपमा घोषित गरेका थिए। प्रताप मल्लको जीवनको अर्को साह्रै नराम्रो पाटो चाहिँ व्यभिचार हो। उनले 1 लाख स्त्रीसँग सम्भोग गर्ने लक्ष्य राखेका थिए। यस्तो लक्ष्य अनुरूप उनले दरबारमा करिब 300वटी रखौटी राखेका थिए। इतिहासकारका अनुसार मङ्गलबार बाहेक हरेक दिन पृथक युवतीसँग उनले सम्भोग गर्ने गर्थे। आफूलाई कामुक बनाइराख्न र यौन शक्ति बढाउनका लागि प्रताप मल्ल तिब्बतबाट आयातित विशेष चराको मासु र यार्सा-गुम्बाबाट बनाइएको मदिराको सेवन गर्ने गर्थे। एक दिनको कुरा हो, प्रताप मल्ल जङ्गलमा शिकार खेलेर दरबार फर्किए। केही बेरको आराम गरे पश्चात उनलाई यौन काम वासना जाग्यो। त्यसपछि राजा प्रताप मल्ल आफ्नी 300 रखौटीमध्ये सबैभन्दा प्रिय रखौटीको खोलीतिर अर्थात् कोठाभित्र छिरे। जब प्रताप मल्लले आफूलाई यौन चाहना भएको र आफूलाई सन्तुष्ट गर्न ती रखौटीलाई आदेश दिए, त्यसपछि ती रखौटीले विनम्र भावमा सरकार आज मलाई रजस्वला अर्थात् नछुने भएको छ, त्यसैले अन्त कतै अरूसँग गइबक्स्योस् भनेर अनुरोध गरिन्। त्यसपछि राजा प्रताप मल्लको पारो तात्यो। उनले ती रखौटीबाट आफ्नो अपमान भएको महसुस गरे। त्यसपछि तुरुन्तै उनले दरबारभित्रका सिपाहीहरू बोलाएर यो केटीलाई लगेर बीच सडकमा काट्नु ताकि अब आइन्दा अरू कसैले मलाई नाइनास्ती नगरोस् भनेर आदेश दिए। यस प्रकारको रूप देखेर ती रखौटी डरले काम्न थालिन्। उनले बिन्ती भाव गर्दै प्रताप मल्लको पाउ समातिन्। आफूलाई क्षमा गर्न अनुनय र विनय गरिन्। तर रिसले चुर प्रताप मल्लको मन पग्लिएन। त्यसपछि दरबारका सिपाहीहरूले उनलाई घिसार्दै लगेर बीच सडकमा राजाको आदेश अनुसार तरबारले उनको शिर जिउबाट अलग गरे अर्थात् छिनाले। यौन वासनाले उन्माद प्रताप मल्लले आफ्ना दरबारका सेनालाई तुरुन्त कोही रजस्वला नभएकी कन्या केटी खोजेर ल्याउन आदेश दिए। यदि समयमा ल्याउन नसकेको खण्डमा सम्पूर्णलाई मृत्युदण्ड दिने घोषणा गरे। त्यसपछि दरबारका सेना तुरुन्तै कुनै कन्या केटीको खोजीमा निस्किए, किनभने उनीहरूलाई आफ्नो ज्यानको माया थियो, ज्यान जोगाउनु थियो। कन्या केटी खोज्दै जाँदा शोभा भगवती मन्दिर नजिकै एकजना करिब 10 वर्षकी बालिकालाई भेटाए। इतिहास ग्रन्थका अनुसार ती बालिका नेवार समुदायकी थिइन्। त्यसपछि उनीहरूले ती बालिकालाई दरबारमा प्रताप मल्लको अगाडि सुम्पिए। राजा प्रताप मल्लले ती बालिकालाई तलदेखि माथिसम्म निहाले। यौन कामुकताले मातेका राजालाई ती बालिका आफूले सोचे जस्तै भएको महसुस भयो। त्यसपछि उनले ती बालिकालाई गिद्धले सिनो लुछे चाहिँ लुच्न थाले। बालिका रोइन् कराइन्, चिच्याइन्, हारगुहार गरिन्। राजाको यस्तो दानवी रूप देखेर उनकी जेठी रानीले आफूसँग यौन चाहना मेट्न र बालिकालाई छाडिदिन अनुरोध गरिन्। उनलाई त्यो कुकर्म गर्नबाट रोक्न खोजिन्। तर मदिरा र यौन चाहनाले उन्माद प्रताप मल्लको कानमा जेठी रानीको रोदनले छोएन। उनी रिसाउँदै ती रानीलाई त्यहाँबाट तुरुन्त जान आदेश दिए।
त्यसपछि उनले ती अबोध बालिकालाई बलात्कार गरे, आफ्नो यौन चाहना पूरा गरे। बालिका बेहोस भइन्। उनको गोप्य अङ्गबाट अत्याधिक रक्तस्रावका कारण उनले पीडा सहन नसकेर प्राणत्याग गरिन्। त्यसपछि पनि मदिराले उन्माद राजाले मृतक बालिकालाई बारम्बार सम्भोग गरे, अर्थात् बलात्कार गरे। समय बित्दै गयो। यो घटनाको करिब केही महिना पश्चात राजा प्रताप मल्ल एकाएक दुब्लाउन थाले। उनको स्वास्थ्यमा आश्चर्यजनक परिवर्तन देखिन थाल्यो। दरबारका वैद्यहरूले अनेक उपचार गरे, तर केही सिप लागेन। उनको स्वास्थ्य झन्झन बिग्रिँदै गयो। दरबारमा एकजना भारतीय मूलका लम्बकर्ण नाम गरेका गुरु अर्थात् पण्डित थिए। उनमा तान्त्रिक विधिको पूर्ण ज्ञान थियो। तन्त्र मन्त्रमा ती गुरु एकदम निपुण थिए। राजाको त्यो हाल हुनमा कुनै विशेष कारण हुन सक्ने उनले अनुमान गरे। त्यसपछि उनले एकजना दरबारको जासुसलाई राजाको चियो चर्चा गर्नका लागि गोप्य रूपमा खटाएका थिए। ती जासुसले राजाका क्रियाकलापको लुकी छिपी निगरानी गर्न थाले। जब ती जासुसले चुरो कुरा पत्ता लगाए, त्यसपछि गुरु लम्बकर्ण लगायत दरबारका अन्य सदस्य आश्चर्यमा परे। खासमा हरेक बेलुकी एकजना सुन्दर कन्याकेटी सेतो पहिरनमा हरेक दिन राजाको कोठामा हुन्थिन्। राजा र ती कन्याकेटी बीच सम्भोग हुने गर्थ्यो। त्यसपछि उनीहरू बीच रातभरि कुराकानी र गफ हुने गर्थ्यो। तर जब बिहान झिसमिसे उज्यालो हुन थाल्थ्यो, त्यसपछि ती केटी आफै अचानक हराउँथिन्, अर्थात् विलय हुन्थिन्। यस प्रकारको हरकत हरेक दिन हुने गर्थ्यो, जसको सम्झना भोलिपल्ट राजा स्वयंलाई हुँदैनथ्यो। यी सम्पूर्ण कुराको जानकारी पाइसकेपछि अब भने गुरु लम्बकर्णलाई राजा कुनै अदृश्य आत्माको चङ्गुलमा फसेको पक्का भयो। त्यसपछि उनले प्रताप मल्ललाई सम्पूर्ण इतिवृत्तान्त सुनाए। त्यसपछि भने प्रताप मल्लको मनमा ढ्याङ्ग्रो बज्यो। उनले यसबाट मुक्ति दिलाउन गुरुलाई आग्रह गरे। त्यसका लागि आफू जे पनि गर्न तयार भएको कुरा सुनाए। गुरुले दरबारमा तान्त्रिक विधि अनुसार एउटा धागोको डल्लोलाई मन्त्रजाप गरे। त्यो धागोलाई जब ती कन्याकेटी राति आउँछन्, त्यसपछि उनको कपडाको एक छेउमा बाँध्नु भनेर राजालाई सल्लाह दिए। त्यो रात राजा प्रताप मल्ल ती केटीको प्रतीक्षामा बसे, किनभने आफ्ना गुरुले भने झैँ धागोलाई बाँध्नु थियो। सधैँ झैँ ती केटी कोठामा प्रवेश गरिन्। राजाले अन्तिम पटक उनीसँग सम्भोग गरे अनि सुटुक्क धागोलाई ती केटीको कपडाको एक छेउमा बाँधे। सदा चाहिँ ती केटी बिहानपख गायब भइन्। भोलिपल्ट गुरु लम्बकर्णले त्यो धागोलाई पछ्याउँदै जाँदा एउटा खोलाको छेउमा धागो माटो मुनि गएको देखे। त्यो त्यही ठाउँ थियो जहाँ दरबारका सिपाहीहरूले राजाबाट बलात्कृत भएर मृत्यु वहन गरेकी बालिकालाई गाडेका थिए। दरबारका सिपाहीहरूले त्यो ठाउँलाई खन्दा ती बालिकाका हड्डीहरू भेटिए। पछि ती हड्डीलाई विधिपूर्वक दाह संस्कार गरेर त्यसको खरानी हालको रानी पोखरीको छेउमा ल्याएर गाडेछन् र त्यसको माथि अजङ्गको सेतो हात्ती निर्माण गरेछन्। त्यो सेतो हात्ती आजभोलि पनि रानी पोखरीमा देख्न सकिन्छ। यी सम्पूर्ण कुरा आफ्नै आँखाले देखे पश्चात अब भने राजालाई डर र पश्चाताप हुन थाल्यो। उनले पापबाट मुक्ति पाउन करिब 1 महिनासम्म पशुपतिनाथ मन्दिरमा कोटीहोम गरे, 100 तुलादान गरे र मन्दिरमा सुनको गजुर पनि राख्न लगाए। त्यसपछि उनी पशुपतिनाथ पुगी त्यहाँ 3 महिना बसी कोटीलिङ्ग स्थापना गरी देवालय समेत बनाए। पाप मोचनका लागि उनले कोट्याहुति यज्ञ गरी यसअघि बिग्रिएको मन्दिरको गजुर बनाए। यस्तै पशुपतिनाथको दक्षिण ढोकामा शिलाको 4वटा तुला स्तम्भ खडा गरी आफ्नो परिवारको मूर्ति बनाई गाउँको उत्तरतिरको धेरै गोचर सङ्कल्प गरे।
यसलाई भूदान खेत नामाकरण गराए। पाप मोचनका लागि यतिले मात्र नपुग्ने ठानी पशुपतिमा लिङ्गाकार देवालय बनाउन लगाए। 3 महिनासम्म धर्मकीर्ति उनले आफूमाथि लागेको पाप पखालेको भाषा वंशावलीमा उल्लेख गरिएको पाइन्छ। 1 महिनासम्म पशुपति बसे पश्चात राजा दरबार फर्किए। दरबारमा भएका आफ्ना 300 रखोटीहरूलाई पनि मुक्त गरिदिए। प्रताप मल्लको मृत्यु विक्रम सम्वत 1731 वैशाख 9 गते भयो। उनी त्यतिखेर 51 वर्षका थिए। वंशावलीमा उल्लेख भएअनुसार एक दिन रातको समय उनी हरिसिद्धिको नाच हेरिरहेका थिए। देवी पनि अति सुन्दर भई मानिसको रूप लिई नाच हेरिरहेकी थिइन्। राजा प्रताप मल्लले यस्तै सुन्दरीलाई देखेर मन थाम्न सकेनन् र हातपात गर्न पुगे। तब देवी रिसाएर तिमी अति बेविचारी रहेछौ, तिम्रो यति मात्र हुनेछ भनी अलप भई। केही बेरमै राजा प्रताप मल्लको मृत्यु भयो। उनले 33 वर्ष शासन चलाएका थिए।